संघीय लोकतांत्रिक गणतंत्र नेपालको सातवटा प्रदेशहरूमध्ये एक प्रदेश हो सुदूरपश्चिम प्रदेश, जुन प्रदेशमा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा, अछाम, डोटी र कैलाली गरी जम्मा 9 जिल्लाहरू रहेका छन्। भौगोलिक तथा जैविक विविधता, ऐतिहासिक, धार्मिक एवं आध्यात्मिक रूपमा सम्पन्नताका साथै जडीबुटी, वन्यजन्तु, सिमसार, हिमश्रृङ्खला, सांस्कृतिक विविधता तथा मौलिकता यस प्रदेशका सम्पदाहरू हुन्। विशिष्ट भाषा र जीवनशैली यस प्रदेशका अध्ययनका विषयहरू हुन्। सुदूरपश्चिम प्रदेशले पर्यटनका फरक एवं विविध आयामहरू समेटेको छ, जुन कुरा यी दृश्यहरू स्वयंले स्पष्ट पार्दछन्। यस प्रदेशमा रहेका धार्मिक मठ मन्दिर र संस्कृति सिंगै पश्चिम नेपालका प्रतिनिधि हुन् भन्दा सायद अत्युक्ति नहोला। यसमा समेटिएका 9 जिल्लाहरू आआफ्नै मौलिक संस्कृति, जीवनशैली एवं धार्मिक पर्यटकीय स्थलका कारण फरक फरक महत्वका छन्। दार्चुला जिल्ला अपि हिमालको काखमा रहेको कारण पनि विशेष महत्वको छ। अपि लगायत विभिन्न हिमश्रृङ्खलाको अवलोकन, अपि बेस क्याम्प ट्रेकिङ, मालिकार्जुन मन्दिर दर्शन लगायत गन्तव्य रहेको यो जिल्ला जडीबुटी र कृषिको पनि प्रचुर सम्भावना रहेको निकै महत्वपूर्ण जिल्ला हो। बैतडी जिल्ला भारतको पिथौरागढ र कुमाउँसँग सिमाना जोडिएको जिल्ला हो। त्रिपुरा सुन्दरी भगवती, निङ्गला सैनी, मेलौली भगवती, नवदुर्गा, जगन्नाथ मन्दिर आदि धार्मिक स्थल रहेको पुण्यभूमि यस जिल्लामा धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाहरू प्रशस्त मात्रामा रहेको डडेलधुरा जिल्ला आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि अनुपम गन्तव्य स्थल हो। साइपाल हिमश्रृङ्खला अवलोकन, घटाल धाम, परशुराम धाम, उग्रतारा भगवती मन्दिर, अजय मेरुकोट दरबारका साथै विभिन्न ताल तथा झरनाहरू यो जिल्लाका प्रमुख आकर्षण हुन्। नेपाल एकीकरणका समयमा कुमाउँ गढवालमाथि विजय प्राप्त गर्ने वीर अमरसिंह थापाको अमरगढी किल्ला पनि यहीँ अवस्थित छ। कञ्चनपुर जिल्ला धार्मिक, सांस्कृतिक र पर्यटनको हिसाबले प्रसिद्ध छ। बेतकोट ताल, लिङ्गाधाम, सिद्धनाथ, भम्केनी धाम, विभिन्न थारू होमस्टे, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज आदिले पनि यस जिल्लालाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्दछन्।
सुदूरपश्चिम प्रदेश को हिमाली जिला बझांग तत्कालीन नेपाल एकीकरण को समय में 24 राज्य में पर्ने ऐतिहासिक थलो हो। नेपाली व्याकरण को उद्गम स्थल मानिने यो क्षेत्रले ऐतिहासिक महत्व राख्दछ। प्राकृतिक संपदा, जड़ीबुटी, पुरातात्विक तथा ऐतिहासिक महत्व का पुराना दरबार, सुरमा सरोवर तीर्थस्थल आदिले यस जिल्लालाई सिंगारेको छ। बाजुरा जिल्ला सुदूरपश्चिम प्रदेश में अवस्थित एउटा हिमाली जिल्ला हो। नेपालकै प्रमुख शक्तिपीठ को रूप में रहेको बड़ी मालिका मंदिर ले नेपाल मात्र नभई भारतीय हिंदू धर्मावलम्बीहरूलाई पनि आकर्षित गरेको छ। करीब 200 प्रजाति का वनस्पति, 100 भन्दा बढी प्रकार का जड़ीबुटी, 22 भन्दा बढी पहाड़ी घासे मैदान अर्थात पाटन रहेको यो क्षेत्रमा 4572 मीटर उचाइमा रहेको बुढी नन्दा ताल तथा झरनाहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। सुदूरपश्चिमको पहाडी जिल्ला अछाम पर्यटकीय स्थल र प्राकृतिक सम्पदाहरूले भरिएको भूभाग हो। महाभारत का युधिष्ठिर को कथासँग जोडिएको रामारोशन, खप्तड क्षेत्र, मंगलसेन दरबार, जयगढ़, बैजनाथ मंदिर आदि यस जिल्लाका धार्मिक तथा पर्यटकीय महत्व बोकेका स्थलहरू हुन्। देउडा, पुतला, भुओ आदि यस क्षेत्रका लोक साहित्य तथा सांस्कृतिक महत्वका पाटाहरू हुन्। सुदूरपश्चिम प्रदेशमै अवस्थित डोटी जिल्ला भौगोलिक विविधताको दृष्टिकोणले 300 मिटरदेखि 4000 मिटर उचाइसम्म फैलिएको छ। सुदूरपश्चिमको चारवटा सीमा छुने डोटी खप्तड क्षेत्र, शैलेश्वरी मन्दिर लगायत अन्य धार्मिक गन्तव्य स्थलहरू पनि यहीँ रहेका छन्। डोटी खप्तड क्षेत्रबाट अपि साइपाल हिमाल मात्र नभई कतिपय भारतीय हिमालहरूको पनि रमणीय दृश्यावलोकन गर्न पाइन्छ। सुदूरपश्चिम प्रदेशको राजधानीको रूपमा रहेको कैलाली जिल्ला भारतसँग सिमाना जोडिएको जिल्ला पनि हो। प्रदेशका सबै जिल्लाहरूबाट आएका मानिसहरूको बसोबास रहेको यो क्षेत्रका आदिवासी थारू समुदाय हुन्, जसले गर्दा थारू संस्कृति लगायत 9 जिल्लाका भाषा संस्कृतिको मेल यहाँ देख्न पाइन्छ। त्यसैले पनि यो जिल्ला बहुसांस्कृतिक र बहुभाषिकहरूको एउटै थलो हो। प्रदेशकै ठूलो सिमसार क्षेत्र घोडाघोडी ताल, जखोर ताल, बेहडा बाबा, शिवपुरी धाम, नैनादेवी, मोहना बर्ड वाचिङ एरिया, टिकापुरको टिकापुर पार्क बगैचा आदि यस क्षेत्रका आकर्षण हुन् भने नयाँ पर्यटकीय सम्भावना बोकेको ठाउँ कर्णालीको राफ्टिङ पनि यसै जिल्लामा पर्दछ। यस्ता सुन्दर धार्मिक र प्राकृतिक स्थान र संस्कृति रहेको सुदूरपश्चिम प्रदेश आन्तरिक एवं बाह्य पर्यटकलाई स्वागत गर्न सदा तमतयार छ। काठमाडौँबाट करिब 1 घण्टाको हवाई यात्रामै पुगिने यस प्रदेशमा प्रवेश गर्ने मुख्य 3 नाकाहरूमध्ये एक हो नेपालकै नमुना कर्णाली पुल। बर्दिया र कैलाली जिल्ला जोड्ने यो पुलबाट सुदूरपश्चिम प्रदेश प्रवेश गर्न सकिन्छ। यस प्रदेश प्रवेश गर्ने अर्को नाका हो कैलाली जिल्लाको भारतसँग सिमाना रहेको गौरीफन्टा। दैनिक 100 नेपाली र भारतीय आवत जावत गर्ने यो नाका भारतबाट आउने पर्यटकका लागि उपयुक्त नाका हो, जहाँ नेपाल र भारतको बीच विभिन्न व्यापारिक कारोबार पनि हुने गर्दछ। त्यस्तै अर्को नाका हो कञ्चनपुर जिल्लामा रहेको भारतसँग जोडिएको गड्डा चौकी। यहाँ पनि नेपाली र भारतीय आवत जावत मात्रै नभएर व्यापारिक कारोबार पनि प्रशस्तै हुने गर्दछ।
विशेष गरी भारतबाट नेपाल प्रवेश गर्ने पर्यटकहरूको लागि यो प्रमुख नाका हो। यससँगै सुदूरपश्चिम प्रदेश अब नेपालका अन्य सहरहरूसँग पनि हवाई मार्ग मार्फत जोडिने क्रममा छ भने धनगढी पोखरा हवाई यात्रा भने सुरु भइसकेको छ। सुदूरपश्चिम प्रदेशमा रहेका यिनै सम्भावना र सम्पदाका बारेमा स्वदेश तथा विदेशमा जानकारी गराउने उद्देश्यले सन् 2022 को अप्रिल 8-10 सम्म एक भव्य ट्राभल मार्ट आयोजना समेत गरियो। देवभूमि सुन्दर ठाउँ सुदूरपश्चिम घुम्न जाउँ भन्ने मूल नारा रहेको यस मेला नेपाल पर्यटन बोर्ड, धनगढी उपमहानगरपालिका र नाटा सुदूरपश्चिम च्याप्टरको संयुक्त आयोजनामा फार वेस्ट ट्राभल मार्ट सम्पन्न भयो। बी टू बी अवधारणा प्रमुख उद्देश्य रहेको यस मार्टमा देश तथा विदेश विशेष गरी भारतका विभिन्न सहरका पर्यटन व्यवसायी, ट्राभल तथा टुर अपरेटर र पत्रकारहरू सहभागी थिए। यो बेसिकली हामी पहिला पर्यटन मेलाहरू गर्थ्यौँ, त्यसपछि हामीले राष्ट्रिय पर्यटन मेला पनि गऱ्यौँ र त्यसले देशभरिलाई नै हाम्रो पर्यटकीय गतिविधिमा जोड्न खोज्यो। तर अहिले विशुद्ध हामीले के गर्यौँ, यो हाम्रा पर्यटनमा व्यवसायहरू जति छन् उनीहरूलाई एउटा साझा फोरम र उनीहरूको बी2बी हुने, उनीहरूले व्यापार गर्न सक्ने र त्यो व्यापार हुने समयमा हामीले त्यो प्रदेशको सम्पदाहरूलाई देखाउने, यो दुइटा कुरालाई जोडेका छौँ हामीले, फ्याम ट्रिप र बी2बी बिजनेस टु बिजनेस होस् भनेर यो एउटा अवधारणाले हामीले के भन्यो ट्राभल मार्ट गरौँ र त्यो मुभमेन्ट अन्तर्देशीय प्लस रिजनल मार्केट, रिजनल मार्केटमा हामी मित्र राष्ट्र भारतका पर्यटकीय गन्तव्यहरूका कोर ग्रुपलाई, कोर टुरिज्ममा लागेका ग्रुपहरूलाई हामीले निम्ताएर 3 दिने माट गऱ्यौँ। हामीले यो माटमा अहिले भन्नु न धनगढी, महेन्द्रनगर, टिकापुर र अतरिया र चिसापानीका वरिपरिका जस्तै गोदावरी रिसोर्ट, यी सबै हाम्रा फेसिलिटिजहरू कस्ता छन्, यहाँ भारतीय पर्यटक आउँदाखेरि उसले रुचाउने ठाउँहरूमा फेसिलिटिजहरू कस्तै छ, जस्तो क्यासिनोको कुरा गरौँ, रेस्टुरेन्टको कुरा गरौँ, डिस्कोका कुरा गरौँ, उनीहरूलाई त्यो अपडेट गराएर यो फेसिलिटिजहरू छन्। साथै हाम्रो नेचर बेस उसमा शुक्ला फाटा, घोडाघोडी ताल, टिकापुर, यसलाई हामीले जोड्ने जो देखाएको छौँ यो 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 मार्टको क्रममा, कर्णालीमा राफ्टिङ, यसले समग्र यहाँका पर्यटकीय गतिविधिलाई हामीले चिनाउने व्यापक प्रचार प्रसार दिने उद्देश्य हो। मलाई लाग्छ केही हदसम्म हामी यसमा सफल भएको छौँ। सुदूरपश्चिम प्रदेशका संस्कृति झल्काउने विभिन्न गतिविधि, अन्तर्क्रिया एवं छलफल, झाँकीहरू, व्यवसायी तथा पाहुनाहरूलाई सम्मान, श्रव्य दृश्य प्रदर्शन, मौलिक उत्पादन र जानकारी स्टल आदि समेटिएको मेला सुदूरपश्चिम प्रदेशको इतिहासमै एक उत्कृष्ट उत्सव थियो, जुन यस क्षेत्रको पर्यटन प्रवर्तनमा कोसै ढुङ्गा भन्ने कुरामा द्विमत छैन। तत्काल चाहेको भने जस्तो बर्दियासम्म जुन पुगेको भिजिटरहरू छ त्यसलाई शुक्ला फाटा कसरी जोड्ने, अब यतापट्टि हामीले दुधुवा नेसनल पार्कसम्म आएको जुन भिजिटरहरू छ त्यसलाई हाम्रो शुक्ला फाटा कसरी जोड्ने, रामा रोशन हुँदै जसो हाम्रो रारा गएको टुरिस्टहरूलाई चाहिँ खपतडी कसरी जोड्ने, र अब यो जसो नौवडा चाहिँ हाम्रो नवदुर्गा भगवतीको वासस्थान भएको एरिया छ त्यसमा चाहिँ धार्मिक पर्यटकहरूलाई कसरी ल्याउने, पाँचवटा शिवधामदेखि लिएर महत्त्वपूर्ण खपतर जुन यी महत्त्वपूर्ण मतलब हाम्रो गन्तव्यहरू छन् त्यसमा टुरिस्टहरूलाई कसरी ल्याउने, र यसबाट चाहिँ यो क्षेत्रको अलिकति आय आर्जनमा चाहिँ कसरी सफल पुग्छ। नेसनल लेभल काठमाडौँ भएको धेरै कलेजहरूसित हामीले रिक्वेस्ट लेटर पठाएको छ, तपाईँहरू चाहिँ जस्तो सुदूरपश्चिम भनेको जस्तो अब अध्ययनको लागि भयो, अनुगमनको लागि भयो, अवलोकनको लागि भयो, यहाँको कला संस्कृति रहन सहन अवस्था भन्ने पनि सुदूरपश्चिमलाई त हाम्रो के भन्छ नेपाली भाषाको कालीकर्णले चाहिँ उद्गम स्थल नै भन्छ, यो टाइपको भिजिटरहरूलाई पनि यतातिर ल्याउन सकिन्छ र यो टाइपले चाहिँ
सबै हाम्रो अहिले डोमेस्टिक यो प्याकेजहरु चाहिँ फार वेस्टतिर डाइभर्ट गर्ने भन्ने किसिमले हामीले यो पनि अनुरोध गरिरहेका छौँ। अब समग्रमा यसले गर्दा केही न केही सुदूरपश्चिमलाई चाहिँ अलिकति ऊर्जा दिन्छ र व्यवसाय हाम्रो थल परेको जुन व्यवसाय छ यो अलिकति माथि उठ्छ भन्ने नै हाम्रो अपेक्षा हो। धनगढी बजारमा सम्पन्न उक्त सुदूरपश्चिम ट्राभल मार्ट 2022 अवलोकन गर्न तथा समयले भ्याएसम्म केही पर्यटकीय स्थलहरू पनि छायाङ्कन गर्न नेपाल टेलिभिजनको समूह पनि त्यहाँ पुगेको थियो। आयोजकको दिशानिर्देश साथै स्वविवेक प्रयोग गरी हामी केही स्थानहरूमा पुग्यौँ। ढुङ्गेश्वरबाट सुरु भई चिसापानीसम्मको यो राफ्टिङ मार्गको कुल लम्बाइ 180 किलोमिटर छ र यो क्षेत्र पार गर्न 6-7 दिन लाग्छ। राफ्टिङ कस्तो छ भने तपाईँको धेरै अप्ठ्यारो पनि छैन र एडभेन्चर पनि छ। ऱ्यापिड हुने ठाउँमा ऱ्यापिड छ, यदि ऱ्यापिड लिन चाहन्न भने तपाईँको नर्मल पनि ऱ्याफ्टिङ गर्न मिल्यो। अलि जति तपाईँको ऱ्यापिड चाहियो, जति स्टेजको ऱ्यापिड चाहियो त्यो आवश्यकता अनुसार दिन सकिन्छ। कर्णाली नदीको पवित्र अनि स्वच्छ पानी, उछाल, ठुला ऱ्यापिड र प्राकृतिक सौन्दर्य आदिका कारण यो यात्रा अद्वितीय र अतुलनीय बन्ने कुरामा कुनै शंका छैन। राफ्टिङ पछि हामी लाग्यौं कञ्चनपुरको लिङ्गाधाम। पर्यटनको यो नयाँ धार्मिक गन्तव्य निकै आकर्षक पनि रहेको छ। अब हाम्रो अर्को गन्तव्य कञ्चनपुर जिल्लाकै बेतकोट ताल। नयाँ गन्तव्यको रूपमा रहेको यो ताल पनि ठूलो सम्भावना बोकेको पर्यटनको उत्कृष्ट गन्तव्य बन्न सक्छ। यात्राकै क्रममा हामी पुगेको कञ्चनपुरको विजयसाल थारू होमस्टे र कैलालीको भादा होमस्टे पर्यटकका लागि थारू संस्कृति र मौलिक जीवनशैली तथा खानपानको व्यवस्था भएको अर्को गन्तव्य स्थल हो। त्यसपछि हामी गयौँ सुदूरपश्चिमको निकै चर्चित शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। चराचुरुङ्गी, पाटेबाघ, बारसिङ्गा लगायत जङ्गली जनावरहरूको वासस्थान अनि सिमसार क्षेत्र एवं प्राकृतिक विविधताको धनी यस क्षेत्रको वर्णन जति गरे पनि कमै हुन्छ, जुन नेपालमा मात्र होइन विश्वमा नै चर्चित छ। नेपाल इज अ प्लेस अफ ब्युटी। नेपालीज लव देयर नेचर। वो प्रकृति की पूजा करते हैं।
और मुझे लगता है भारत के लोग भी प्रकृति की पूजा करते हैं, हमारा हर त्यौहार प्रकृति पर आधारित होता है। हमारे यहाँ वन देवी है, यहाँ भी वन देवी है। हम लोग भी एडवेंचरस हैं, एडवेंचर को प्यार करते हैं, एंड नेपालीज ऑल्सो लव देयर एडवेंचर, दे लव देयर नेचर, दे लव देयर कल्चर, दे रिस्पेक्ट देयर कल्चर, वी ऑल्सो रिस्पेक्ट आवर कल्चर। नेपाल गवर्नमेंट की तरफ से जो टूरिज्म अट्रैक्शंस हैं धनगढ़ी और उसके आसपास, उनको भी विजिट कराया जा रहा है। और शुक्ला फंटा ये नेशनल पार्क है, बहुत ही शानदार पार्क जहाँ पर हम जंगल सफारी कर रहे हैं, और बड़ा मज़ा आया। फ्रेश एयर लगा कि जैसे कि वर्ल्ड की सबसे क्लीन एयर में हमने सांस ले ली हो, और काफ़ी यहाँ पर एनिमल्स को हम देख पाए, तो बहुत बढ़िया एक्सपीरियंस रहा, बहुत अच्छा अनुभव रहा है यहाँ पर। वैसे मैं 3 दिनों से हूँ यहाँ पे, और मुझे लग रहा है कि मैं अपने ही देश में हूँ, और मुझे कभी ये ना भाषा को लेकर कोई बातचीत हुई, ना खान पान को लेकर के, ना पहनावे को लेकर के, कभी कुछ नहीं लगा। और मैं तो चाहूँगा कि मैं फिर दोबारा आऊँ और इस एक्सपीरियंस को और बेहतर तरीके से एंजॉय कर पाऊँ। थैंक यू। यहाँ बरसेनी हजारों स्वदेशी तथा विदेशी पर्यटक र अनुसन्धानकर्ताहरू आउने गर्दछन्। यहाँको सौन्दर्य र विविधतामा हामी पनि रमायौँ। यसरी सुदूरपश्चिम प्रदेशका विभिन्न स्थान, संस्कृति आदि अवलोकन भ्रमण गर्ने क्रममा हामी कहिले महाकाली नदी पुग्यौँ, कहिले दोधारा चाँदनी पुग्यौँ, कहिले भने कर्णाली नदीका विभिन्न स्थानहरूमा पनि पुग्यौँ। अनि कहिले चर्चित घोडाघोडी तालमा पनि पुग्यौँ। यसै क्रममा हामीले यस्ता सांस्कृतिक साँझ पनि नियाल्न पायौँ, अनि चर्चित देउडा हेर्न र सुन्न पनि भयौँ। मानसरोवरलाई टार्गेट बनाएर हामीले ताक्लाकोटलाई टार्गेट बनायौँ, बझाङको एयरपोर्ट व्यवस्थित गऱ्यौँ भने हामीले ताक्लाकोटसम्म पुग्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने त्यहाँबाट मानसरोवर जान सबभन्दा सजिलो छ। जस्तै अहिले 50 प्लेन नेपालगञ्जबाट चलिरहेछ भने हामीले किन नचलाउने? यसलाई परदेशी स्तरीय एयरपोर्ट बनाएर हामीले किन सञ्चालन? जस्तै हामीलाई डर लागिराखेको थियो पोखरा प्लेन चलाउँदा पोखरा चल्छ कि चल्दैन भन्दा, अहिले पर डे एउटा प्लेन चाहिँ प्याक छ, टिकट पाउँदैन। एउटा प्लेन चाहिँ प्रत्येक दिन पोखरा चलिरहेछ। अब प्लेन चलाउँदाखेरि वीरगञ्ज र जनकपुर पनि चलाउनुपर्छ, किनभने भारतीय नागरिकहरू हिन्दुत्वलाई बढी मान्छ भने हामी हिन्दुत्वलाई मान्छौँ भने भारतीय नागरिक पनि हिन्दुत्वलाई बढी मान्छ भने युपीको मान्छे, दिल्लीको मान्छे र उत्तराखण्डको मान्छेले जनकपुर जान पाएको छैन, जनकपुर जान पाएको छैन भने अब हामीले जनकपुर जाने वातावरण सिर्जना गर्ने हो भने एउटा ठुलो टुरिज्मको सम्भावना पनि हुन्छ। र अर्को व्यावसायिक रूपमा चाहिँ वीरगञ्जलाई एयरपोर्टको टार्गेट बनाउने हो भने
अनि त्यसले पनि एउटा ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ किनभने हामीसँग तीनवटा एकदमै नजिकको प्रदेश हामीसँग जोडिएको छ युपी प्रदेशमा 25 करोड जनसङ्ख्या छ त्यसपछि गएर तपाईँको दिल्लीमा 8-9 करोड दिल्लीमा छ उत्तराखण्डमा 7-8 करोड उत्तराखण्डमा छ यिनीहरूको 1% मात्रै यो तिनवटा प्रदेशको 1% मात्रैलाई पनि हामीले भित्राउन सक्यौँ भने सुदूरपश्चिममा यो सबभन्दा नजिकको प्रदेशहरू भित्र पर्छ समग्रमा सुदूरपश्चिम प्रदेश साँच्चै सुन्दर छ यो वास्तवमै देवभूमि हो जसले स्वदेश र विदेशका पाहुनाहरूलाई न्यानो आतिथ्यता प्रदान गर्न हरदम पर्खिरहेको छ।